ओके स्टुडेन्ट्स, अब नेक्स्ट पोइन्टमा जाउँ। हामीले अस्ति लास्ट भिडियोमा पढ्यौँ ट्रुथ भ्यालुको बारेमा। अब ट्रुथ भ्यालु पछि छ ट्रुथ टेबल भनेको के हो है। ट्रुथ टेबल ट्रुथ टेबल हामीले के गर्छौँ, दिएको स्टेटमेन्टहरूको ट्रुथ भ्यालुजहरूलाई एउटा टेबलमा सो गर्छौँ। त्यही टेबललाई भनिएको छ ट्रुथ टेबल। यानी जुन टेबलमा ट्रुथ भ्यालुजहरूलाई प्रेजेन्ट गर्छ अथवा हामीले रिप्रेजेन्ट गर्छौँ अथवा हामी सो गर्छौँ, त्यही टेबललाई भनिएको छ ट्रुथ टेबल। ठीक छ, त्यसको बारेमा धेरै नलेखौँ। हामीले के लेख्ने, द टेबल प्रेजेन्टिङ all the possible truth values of given statement is called truth table। ठीक छ स्टुडेन्ट्स, त यो डेफिनेसन भयो स्टुडेन्ट्स। द टेबल प्रेजेन्टिङ all the possible truth values of all given statements is called truth table। ठीक छ, मतलब दिएका जति पनि स्टेटमेन्टहरू छन् तिनीहरूको जति पनि पोसिबल ट्रुथ भ्यालुज हुन सक्छन्, त्यो ट्रुथ भ्यालुजहरूलाई हामी एउटा टेबलमा सो गर्छौँ। त्यही हो ट्रुथ टेबल। ट्रुथ टेबल बनाउँदाखेरि सबभन्दा सुरुमा जस्तै कुनै स्टेटमेन्ट दिएको छ पी। ठीक छ, मानौ पी दिएको छ अनि यहाँनिर अर्को स्टेटमेन्ट क्यू दिएको छ अनि पी र क्यू यहाँ अर्को पनि स्टेटमेन्ट छ मानौ दिएको छ। त हामीले पहिलो रोमा यो फर्स्ट रोमा हामीले स्टेटमेन्ट दिएका स्टेटमेन्टहरूलाई लेख्छौँ। यहाँनिर यो फर्स्ट रोमा दिएका स्टेटमेन्टहरू लेख्छौँ। अरू पनि हुनसक्छ, स्टेटमेन्ट दुईवटा हुनसक्छ, तीनवटा हुनसक्छ। जस्तै यो पी भयो, एउटा क्यू भयो, अनि त्यसपछि हामी कलम बनाउँछौँ। यसरी यो कलम बनाउँछौँ। त पी को ट्रुथ भ्यालु के छ त्यो यहाँनिर लेख्ने, क्यू को ट्रुथ भ्यालु के छ यहाँनिर लेख्ने। मानौ पी ट्रु छ त यहाँ लेख्ने, क्यू ट्रु छ त यहाँ लेख्ने। मानौ यहाँनिर ट्रु छ, यहाँनिर फल्स होला, यहाँनिर फल्स होला, यहाँ ट्रु होला, यहाँ फल्स होला, यहाँ फल्स होला। ठीक छ, त्यसरी रो बनाउने अनि यो कलम बनाउने अनि यसलाई सेपरेट गर्दै पनि हुन्छ यसरी। त यो एउटा टेबल भयो अनि यस्तै टेबललाई हामी के भन्छौँ त ट्रुथ टेबल भन्छौँ, जसमा स्टेटमेन्टहरू देखाउँछौँ अनि तिनीहरूको पोसिबल ट्रुथ भ्यालुजहरू हामी सो गर्छौँ। त त्यही छ द टेबल प्रेजेन्टिङ अल द पोसिबल ट्रुथ भ्यालुज अफ अल गिभन स्टेटमेन्ट इज कल्ड द ट्रुथ टेबल। खैर यसमा धेरै कुरा छैन है, यसलाई हटाइदिउँ। अब यसपछि छ हाम्रो नेक्स्ट टपिक छ लजिकल कनेक्टिभ्स। यानी कनेक्टिभ्स भनेको के हो। अब कनेक्टिभ्स भनेको जब दुईटा स्टेटमेन्टलाई हामी कनेक्ट गर्छौँ नि त्यसलाई कनेक्टिभ भनिन्छ है। त अब अर्को हेडिङ लेखौँ, लजिकल कनेक्टिभ्स अथवा सिधै कनेक्टिभ्स। लजिकल कनेक्टिभ्स मेन त यो बुझ्नु पर्यो कनेक्टिभ्स भनेको के हो। त दुईटा स्टेटमेन्टलाई जब हामी कुनै वर्डले अथवा सिम्बलले कनेक्ट गर्छौँ नि त्यसलाई भनिन्छ लजिकल कनेक्टिभ। त्यसलाई कसरी डिफाइन गर्ने, द वर्ड्स अर फ्रेजेज अर सिम्बल्स द्याट कनेक्ट टु अर मोर सिम्पल स्टेटमेन्ट्स आर नोन एज लजिकल कनेक्टिभ्स। मतलब एउटा त्यस्तो वर्ड अथवा कुनै सिम्बल जसले दुईटा स्टेटमेन्टलाई कनेक्ट गर्छ। जस्तै मानौ एउटा स्टेटमेन्ट छ 2 = 5। ठीक छ, यो फल्स हो त्यसैले स्टेटमेन्ट हो। अनि बिचमा हामीले के लगायौँ, एन्ड लगायौँ। ठीक छ, एन्ड। अनि अर्को स्टेटमेन्ट लेख्दैछु 1 + 2 = 3। अब हेर यो एउटा स्टेटमेन्ट यो हो अनि यो दुईटै स्टेटमेन्टलाई हामी केले कनेक्ट गर्यौँ त, एन्डले। यो एउटा सानो वर्ड आयो जसले हामी यो दुईटालाई कनेक्ट गरिदियौँ, त यो भयो कनेक्टिभ। अब एन्डको सट्टामा अर हुनसक्छ, यो पनि कनेक्टिभ हो। इफ र देन यो पनि कनेक्टिभ हो। यो सेन्टेन्स तिम्रो इफ देनको सेन्टेन्स बन्छ नि, यो कनेक्टिभ हो, यो सँगै आउँछ। इफ र देन सँगै आउँछ। इफ अनि यहाँनिर एउटा स्पेस हुन्छ अनि देन अनि फेरि स्पेस हुन्छ। एउटा स्टेटमेन्ट यहाँनिर हाल्छौँ, एउटा स्टेटमेन्ट यहाँनिर हाल्छौँ। त दुईटा स्टेटमेन्ट, एउटा स्टेटमेन्ट यहाँनिर छ, एउटा स्टेटमेन्ट यहाँनिर हुन्छ। मानौ यहाँनिर पी छ, यहाँनिर क्यू छ। त्यो दुईटा स्टेटमेन्टलाई इफ देनले कनेक्ट गरिदियो, त्यो इफ देन पनि के भयो त कनेक्टिभ भयो। त्यसैगरी
इफ एन्ड ओन्ली इफ एन्ड ओन्ली इफ यो पनि एउटा कनेक्टिभ हो इफ एन्ड ओन्ली इफ त हामी जेनरली कनेक्टिभको बारेमा कति टाइपको कनेक्टिभ हुन्छ त एउटा हामीले यो अर चाहिँ एन्ड अनि इफ देन इफ एन्ड ओन्ली इफ यिनीहरूको बारेमा पढ्छौँ त यसलाई डिफाइन गरौँ यसरी त यो डेफिनेसन मैले लेखेँ स्टुडेन्ट्स हेर द वर्ड्स अर फ्रेजेस or symbols है यहाँनिर or symbols that connect two simple statements are called logical connectives. Examples मा and or if then and if and only if यानी दुईटा स्टेटमेन्टलाई हामी and ले कनेक्ट गर्छौं त यो and के भयो कनेक्टिभ or ले पनि कनेक्ट गर्न सक्छौं त यो पनि कनेक्टिभ भयो if then यो पनि कनेक्टिभ भयो if and only if यो पनि कनेक्टिभ भयो ठीक छ त यो भयो लजिकल कनेक्टिभको बारेमा अब हामीले पढ्नु छ टाइप्स अफ स्टेटमेन्टका टाइपहरू है त सबभन्दा सुरुमा पढ्नु छ नेगेसन भनेको के हो नेगेसन पहिला अलिकति बुझौँ त्यसपछि डेफिनेसन लेखौँला जस्तै कुनै स्टेटमेन्ट पी छ मानौ यो दिएको स्टेटमेन्ट हो दिस इज गिवन स्टेटमेन्ट अब पी को नेगेसन भन्नाले के त पी ले जुन कुरालाई भनेको हुन्छ ठ्याक्कै त्यसलाई अपोजिट गरिदिने स्टेटमेन्टलाई भनिन्छ नेगेसन अफ पी पी ले जुन कुरालाई जनाएको छ ठ्याक्कै त्यसको अपोजिट गरिदिने ठ्याक्कै त्यसको नेगेटिभ गरिदिने स्टेटमेन्टलाई भनिन्छ नेगेसन अफ पी क्लियर छ त्यसलाई हामी यसरी भन्छौँ negation of any statement P which denies भनेको नेगेटिभ हुँदैन है त्यसको अब डिफाइन गरौँ यो भयो डेफिनेसन स्टुडेन्ट्स हेरौँ अ स्टेटमेन्ट which denies भनेको अपोजेस द गिवन स्टेटमेन्ट इज नोन एज द नेगेसन अफ गिवन स्टेटमेन्ट मतलब एउटा दिएको स्टेटमेन्ट छ अनि त्यसलाई अपोज गर्ने त्यसलाई विरोध गर्ने त्यसले भनेको कुरालाई जस्ट उल्टाइदिने जस्ट नेगेटिभ गरिदिने त्यो हो नेगेसन डिनाइज भनेको अपोजेस अनि नेगेसनलाई कसरी लेख्ने द नेगेसन अफ अ स्टेटमेन्ट पी इज रिटन एज जस्तै मानौ कुनै स्टेटमेन्ट पी छ हैन त्यसको नेगेसनलाई यसरी लेख्ने यो साइन दिने यो साइन यहाँनिर हुनुपर्छ एकछिन है त यो जुन साइन छ नि यो साइन यहाँनिर हुनुपर्छ यहाँनिर यसरी यो छैन है यो यानी यसरी लेख्ने यो साइन दिने अनि यहाँनिर पी लेख्ने त यो भइहाल्छ नेगेसन अफ पी यसको मतलब के हो नेगेटिभ अफ पी यसलाई कसरी पढ्ने नट पी एन्ड इज रिड एज मतलब यसलाई पढ्ने कसरी त नट पी ठीक अनि यसपछि के भनेको छ पी एन्ड नट पी यो नेगेसन यहाँनिर लेखौँ पी एन्ड नट पी हैव अपोजिट ट्रुथ भ्यालुज स्टेटमेन्ट पी को र यसको जुन नेगेसन छ त्यसको ट्रुथ भ्यालुज अपोजिट हुन्छ त्यो त हुनै पर्छ स्टुडेन्ट्स जस्तै पी कुनै गिभन स्टेटमेन्ट छ ठीक छ यो भयो गिभन स्टेटमेन्ट अब यसको नेगेसन भन्नाले यो नट पी यसरी लेख्ने मतलब इट इज द नेगेटिभ अफ दिस स्टेटमेन्ट यसले जुन कुरा भन्यो त्यसलाई ठ्याक्कै यसले के गरिदिन्छ नेगेटिभ गरिदिन्छ यसलाई पढ्ने नेगेसन अफ पी अथवा नेगेटिभ अफ पी अथवा नट पी यो जुन सिम्बल देखिरहेछौँ नि यो सिम्बल यसलाई हामी टिल्ड भन्छौँ के भन्छौँ टिल्ड पी यस सिम्बलको नाम हो टिल्ड पी एन्ड दिस इज नेगेसन कसको नेगेसन हो दिस इज द नेगेसन अफ पी अनि सुन पी र यो नेगेसन पी को ट्रुथ भ्यालुजहरू जस्ट अपोजिट हुन्छ त्यो त हुनै पर्यो यदि यो स्टेटमेन्ट ट्रू हो त्यसको नेगेसन फल्स भइहाल्छ यदि यो फल्स हो भने यसको नेगेसन ट्रू भइहाल्छ ठीक छ स्टुडेन्ट्स इफ दिस इज ट्रू देन दिस इज फल्स इफ दिस इज फल्स देन दिस इज ट्रू त्यही लेखेको छ पी एन्ड नट पी हैव अपोजिट ट्रुथ भ्यालुज त्यो त भयो डेफिनेसन अब यसको हामीले बनाउँछौँ ट्रुथ टेबल कसको ट्रुथ टेबल त नेगेसनको एक्जाममा क्वेसन कसरी सोध्छ define negation and write its truth table define negation and write its truth table त यो डेफिनेसन भयो
निगेसनको डेफिनेसन अनि यसको ट्रुथ टेबल। त ट्रुथ टेबल कसरी बनाउने हेर। अब दिएको स्टेटमेन्ट के छ हेर। यो हो पी गिभन स्टेटमेन्ट अनि यसपछि हामीलाई के चाहियो यसको निगेसन चाहियो। बस यो दुईटा कुरा। पी थाहा भएपछि के हुनुपर्छ यसको के थाहा हुनुपर्छ निगेसन अफ पी। राम्रोसँग हेर टेबल कसरी बनाउने। यो भयो गिभन स्टेटमेन्ट अनि यो भयो यसको निगेसन। अब यो जुन कलम छ नि यो पी को बारेमा लेख हेर। पी स्टेटमेन्ट हो। अब हामीलाई थाहा छैन यो ट्रु हो कि फल्स हो त हामी सबै केस लिने। मानौ यो ट्रु हो कि त यो फल्स हो। दुईटा मध्ये एउटा त हुन्छ। दुईटा मध्ये एउटा त हुन्छ किनकि यो स्टेटमेन्ट हो आइदर ट्रु अर फल्स। त हामीलाई थाहा छैन पी ट्रु हो कि फल्स हो त हामी दुईटै केस लिने। अब सुन पी यदि ट्रु छ त्यसको निगेसन के भइहाल्छ फल्स जस्ट अपोजिट। यदि पी यदि फल्स छ त्यसको निगेसन के भइहाल्छ ट्रु। and this is the truth table students. This is the truth table of negation. यो negation को truth table भयो। हामीले यो स्टेटमेन्ट लेख्यौं पी यो गिभन स्टेटमेन्ट हो स्टुडेन्ट्स ठीक छ। यो गिभन स्टेटमेन्ट अनि यो यसको निगेसन भयो। अनि पी यदि ट्रु छ त्यसको निगेसन फल्स। पी यदि फल्स छ त्यसको निगेसन ट्रु। ठीक छ स्टुडेन्ट्स। ओके एग्जाम्पल हेरौं। एग्जाम्पल फर्स्ट एग्जाम्पल सपोज पी इज स्टेटमेन्ट। यसले के भन्दैछ 2 + 3 = 5। पी इज सेइङ 2 + 3 = 5 एन्ड वी नो दैट दिस इज ट्रु। अब यसको निगेसन कसरी लेख्ने त। यसको निगेसन कसरी लेख्ने त यसलाई नेगेटिभ कसरी गर्ने 2 + 3 = 5। बस यही हो निगेसन। पी ले जुन कुरा भन्यो त्यो हुँदैन कसले भन्छ त निगेसनले भन्छ यानी नेगेटिभ गर्दिने 2 + 3 = 5 यसको नेगेटिभ 2 + 3 = 5। अफ कोर्स दिस इज फल्स 2 + 3 = 5 हुन्छ त 2 + 3 = 5 हुन्छ। यहाँ लेखेको छ not equal to 5 भनेपछि यो फल्स हो। यो ट्रु त यो फल्स। एकदम क्लियर छ। अर्को एक्जाम्पल मानौ अर्को एक्जाम्पल लिन्छौं 2 नम्बरमा। सपोज पी ले भन्दैछ काठमाडौँ इज द capital of Nepal. Kathmandu is the capital of Nepal and this is true. P अब यसको निगेसनलाई कसरी लेख्ने त। यसको निगेसनले जस्ट के भन्छ त यसको नेगेटिभ काठमाडौँ इज नट द क्यापिटल अफ नेपाल। काठमाडौँ इज नट द क्यापिटल अफ नेपाल। यो हो है यो हो काठमाडौँ इज नट द क्यापिटल अफ नेपाल एन्ड दिस इज फल्स। बस यही हो निगेसन। ट्रु को निगेसन फल्स हुन्छ फल्स को निगेसन ट्रु हुन्छ। ल थर्ड एक्जाम्पल मानौ पी ले के भन्दैछ 1 = 0। दिस इज फल्स। दिस इज फल्स। अब यसको निगेसनलाई के भन्छ त 1 इज नट इक्वल टु 0। दिस इज ट्रु। वास्तवमा 1 0 सँग इक्वल हुँदैन त दिस इज ट्रु। त दिएको स्टेटमेन्ट फल्स छ भने यसको निगेसन ट्रु भइहाल्छ र दिएको स्टेटमेन्ट ट्रु छ भने यसको निगेसन फल्स भइहाल्छ। आई होप तिमीहरूले क्लियर भएको होला तिमीहरूलाई। ओके नेक्स्टमा जाउँ। अर्को टपिक छ हाम्रो डिसजङ्क्सन है त। ओके अर्को टपिकमा जानुभन्दा पहिले अलिकति अरू पनि बुझौँ यसको बारेमा। यो निगेसन गर्दाखेरि सम आयो भने त्यसलाई अलमा कन्भर्ट गरिदिने अल आयो भने सममा कन्भर्ट गरिदिने है। अल जस्तो वर्ड आयो भने त्यसको निगेसनमा सम लेख्ने। जस्तै इक्जाम्पल मानौ एउटा इक्जाम्पल यसरी लेखौँ। मानौ पी ले के भन्दैछ all integers are rational numbers। मतलब जति पनि इन्टिजर्सहरु छन् त्यो सबै रेशनल नम्बर छन्। यो त सही कुरा हो यो ट्रु हो है। all integers are rational numbers। अब इन्टिजर भन्नेको थाहै छ अनि रेशनल नम्बर भन्नेको p/q। ख्याल हामी चाहिँ पढ्छौं रियल नम्बर सिस्टममा यी जति पनि इन्टिजरहरु छन् त्यो सबै रेशनल नम्बर हुन्छ। अब यसको निगेसन कसरी गर्ने त। यहाँनिर अल आएको छ त्यसको निगेसन कसरी गर्ने स्टुडेन्ट्स। अल लाई सम लेख्दिने सम इन्टिजर्स आर
नट रेशनल नम्बर्स, अल को सम लेख्ने है, आर नट रेशनल नम्बर्स एन्ड अफ कोर्स दिस इज फल्स। मतलब सबै इन्टिजरहरू रेशनल नम्बर हुन्छ, तर यहाँनिर के लेख्यो कि केही हुँदैन रे, हैन सबै हुन्छन्, त्यही भएर यो फल्स भयो। त अल आयो भने सममा लेख्ने है, अनि सम आयो भने अलमा लेख्ने, ठीक छ। त एउटा इक्जाम्पल यो पनि भयो, अल को नेगेसन सम, समको नेगेसन अल। ओके, नाउ अब हामीले अर्को टपिकमा जाउँ। के अरे कन्जङ्सन भनेको के हो, यो इम्पोर्टेन्ट टपिक छ। कन्जङ्सन पहिला डिस्क्राइब गरौँ, त्यसपछि डेफिनेसन लेखौँला। कन्जङ्सन भनेको के हो सुन। दुईटा सिम्पल स्टेटमेन्ट छ, पी र क्यू। यदि यो दुईटा सिम्पल स्टेटमेन्टलाई जब हामी एन्डले कनेक्ट गर्छौँ नि, त यो एउटा के भयो त कम्पाउन्ड स्टेटमेन्ट भयो है। पी एउटा स्टेटमेन्ट, क्यू अर्को स्टेटमेन्ट, अनि दुईटालाई केले जोडियौँ त एन्डले, त यो स्टेटमेन्ट भयो कम्पाउन्ड स्टेटमेन्ट। एन्ड यही स्टेटमेन्टलाई भनिन्छ कन्जङ्सन अफ पी एन्ड क्यू। कन्जङ्सन भनेको एन्ड। अनि यसलाई सिम्बलमा हामी यसरी लेख्छौँ स्टुडेन्ट्स, पी अनि यो एन्डको सिम्बल यस्तो हो स्टुडेन्ट्स, यो सिम्बल हो एन्डको, ठिक छ। एन्ड भनेपछि हामीले यो सम्झिने, यो भी टाइपको तल फर्काएको है, इन्भर्टेड भी, तल फर्केको भी। त कन्जङ्सन भनेको के बुझ्यौँ कि दुईटा स्टेटमेन्टलाई जब एन्डले कनेक्ट गर्छौँ त यो स्टेटमेन्ट एउटा कम्पाउन्ड स्टेटमेन्ट भयो, एन्ड दिस स्टेटमेन्ट इज कल्ड कन्जङ्सन। र एन्डको सिम्बल यो हो। यसलाई पढ्ने कसरी, पी एन्ड क्यू। के पढ्ने, पी एन्ड क्यू। अब यसको नियम के हो, जस्तै यो एउटा आफैमा स्टेटमेन्ट हो। अब स्टेटमेन्ट भएपछि त ट्रु होला कि त फल्स होला, त कतिखेर यसलाई ट्रु मान्ने र कतिखेर फल्स मान्ने। दुईटा स्टेटमेन्टको बिचमा एन्ड छ, त कतिखेर यसलाई ट्रु मान्ने कतिखेर फल्स मान्ने। त्यही र दिस स्टेटमेन्ट इज ट्रु इन वान केस, दिस स्टेटमेन्ट इज ट्रु इन वान केस ओन्ली when both p and q are true। मतलब p पनि ट्रु छ, q पनि ट्रु छ है। p आफैमा ट्रु स्टेटमेन्ट, q आफैमा ट्रु स्टेटमेन्ट, अनि बल्ल यो स्टेटमेन्ट, यो होल स्टेटमेन्ट यानी यो कम्पाउन्ड स्टेटमेन्ट के भइहाल्छ, ट्रु भइहाल्छ। p इज ट्रु, q इज ट्रु, देन दिस स्टेटमेन्ट इज ट्रु, अदरवाइज फल्स। अदरवाइज भन्नाले यदि दुईटा मध्ये एउटा पनि फल्स भयो भने यो स्टेटमेन्ट फल्स भइहाल्छ। दुईटा मध्ये एउटा पनि फल्स भयो भने यो स्टेटमेन्ट फल्स भइहाल्छ। यसलाई कसरी सम्झिने, यो स्टेटमेन्ट त्यतिखेर ट्रु हुन्छ जब दुईटै स्टेटमेन्ट ट्रु हुन्छ। तर यदि एउटा पनि फल्स भयो, दुईटा मध्ये एउटा पनि फल्स भयो कमसे कम, र त्यो फल्स भइहाल्छ। यो यसको नियम हो। मानौँ मैले दुईटा कुरा भन्दैछु है, एउटा पी भन्दैछु हैन, पीले एउटा स्टेटमेन्ट भन्दैछ, एउटा स्टेटमेन्ट क्यू भन्दैछ, अब बिचमा छ एन्ड। अब यो स्टेटमेन्ट सही हुनको लागि पी र क्यू दुईटै सही हुनु पर्यो, अदरवाइज फल्स। यदि दुईटा मध्ये एउटा पनि फल्स छ भने फल्स भइहाल्छ, ठिक छ। अब यसको म डेफिनेसन लेख्छु, त्यही भनेको कुरालाई लेख्छु है त, अलिक छिटो हुन्छ भनेर। ओके, यो हेर्नु स्टुडेन्ट्स, यसको बारेमा मैले के लेखेँ, इफ पी एन्ड क्यू आर टु सिम्पल स्टेटमेन्ट्स देन द कम्पाउन्ड स्टेटमेन्ट अफ द फर्म पी एन्ड क्यू written as P and U symbol, P and Q is called the conjunction of the two statements P and Q। यदि P र Q दुईटा सिम्पल स्टेटमेन्टहरू छन् भने यो टाइपको कम्पाउन्ड स्टेटमेन्ट जहाँ P र Q को बिचमा के होस्, एन्ड होस्, र लेख्ने बेलामा यसरी लेख्ने, यसलाई भनिन्छ कन्जङ्सन अफ P and Q। त कन्जङ्सन मिन्स एन्ड। द स्टेटमेन्ट P and Q is true only when, यहाँनिर the statement P and Q is true only when both P and Q are true, otherwise false। मतलब यो स्टेटमेन्ट ट्रु हुनको लागि एउटै केस हो जब P र Q दुईटै ट्रु हुन्छ, अदरवाइज फल्स, ठिक छ। अब यसको ट्रुथ टेबल हेरौँ स्टुडेन्ट्स है, ट्रुथ टेबल अनि क्लियर हुन्छ। यो त डेफिनेसन भयो। अब ट्रुथ टेबल, अब हामीले के राख्ने त हेर, पहिला सिम्पल स्टेटमेन्ट जस्तै यो पी अनि
क्यू यो दिएको छ दुईटा स्टेटमेन्ट अनि यो दुईटाबाट हामीले के बनाउनु छ रे पी एन्ड क्यू यो भयो बस पी र क्यू सिम्पल स्टेटमेन्ट र यो दुईटाबाट के चाहिन्छ यिनीहरूको कन्जङ्सन अब हामीले यसरी टेबल बनाउँदाखेरि अब यो लाइन तान्नु पर्यो अर्को कलर लिऊ अनि अलि राम्रो देखिन्छ यो भयो अनि यो जुन कलम छ नि यसमा हामी p को बारेमा लेख्छौं p को ट्रुथ भ्यालुज यसमा q को ट्रुथ भ्यालुज र यसमा चाहिँ यिनीहरूको कन्जङ्सन को ट्रुथ भ्यालुज ठीक छ अब मैले ट्रुथ भ्यालुज पढाउँदाखेरि है ट्रुथ भ्यालुज को बारेमा पढाउँदाखेरि मैले के भनेको थिएँ कि दुईटा सिम्पल स्टेटमेन्टहरु छन् भने टोटल केसेस 4 वटा हुन्छ दुईटा सिम्पल स्टेटमेन्ट छ भने टोटल केस 4 वटा हुन्छ स्टुडेन्ट्स ठीक अब त टोटल केस 4 वटा कुन कुन हुने र दुईटै ट्रु एउटा पोसिबिलिटी यो हो कि p पनि ट्रु q पनि ट्रु अर्को पोसिबिलिटी के छ यो ट्रु यो चाहिँ फल्स अर्को पोसिबिलिटी के छ यो फल्स यो ट्रु अर्को पोसिबिलिटी के छ कि दुईटै फल्स भइहाल्छ These are the 4 possible cases. दुईटा स्टेटमेन्टको लागि 4 वटा केसेस याद गरिहाल एउटा स्टेटमेन्टको लागि दुईटा केसेस जस्तै निगेसन पढ्दाखेरि निगेसनमा हेर त यसमा q छैन नि यसमा एउटै स्टेटमेन्ट हो p त्यही भएर दुईटा केस लियौ आइदर ट्रु अर फल्स अब यसमा p पनि छ q पनि छ भनेपछि यो दुईटा स्टेटमेन्टको लागि 4 वटा केस हुन्छ पहिलो केसले के भन्यो कि दुईटै ट्रु हुन सक्छ एउटा पोसिबिलिटी अर्कोले के भन्यो कि यो ट्रु यो फल्स हुन सक्छ यो फल्स यो ट्रु हुन सक्छ अथवा दुईटै फल्स हुन सक्छ दिज आर द 4 पोसिबिलिटीज जहिले पनि p र q आयो भने यो 4 वटा हुन्छ तर यो 4 वटा लेख्दाखेरि तलमाथि भयो भने फरक पर्दैन जस्तै मानौं न यहाँनिर ट्रु फल्स को सट्टामा मैले के लेखे फल्स ट्रु यसलाई माथि लेखे अनि यसलाई तल लेखे त फरक पर्दैन यो 4 वटा केस आउनु पर्यो ट्रु ट्रु आउनु पर्यो ट्रु फल्स आउनु पर्यो फल्स ट्रु आउनु पर्यो फल्स फल्स आउनु पर्यो अब यतातिर आऊ दुईटै ट्रु छ हैन दुईटै ट्रु छ त यहाँ ट्रु भइहाल्छ किन p पनि ट्रु q पनि ट्रु अदरवाइज फल्स बाकी सबै केसमा के हुन्छ फल्स हुन्छ ठीक छ यहाँनिर के लेख्ने यहाँनिर ट्रु लेख्ने बोथ आर ट्रु p पनि ट्रु q पनि ट्रु त यो स्टेटमेन्ट ट्रु भयो अब यहाँनिर हेर दुईटा मध्ये एउटा फल्स छ भने फल्स भइहाल्छ यो फल्स ट्रु यो के भइहाल्छ फल्स दुईटा फल्स भएपछि त्यतिकै फल्स हुन्छ त यो हो ट्रुथ टेबल अफ कन्जङ्सन एक्जाममा के आउँछ व्हाट डु यु मीन बाइ कन्जङ्सन एन्ड राइट इट्स ट्रुथ टेबल यो ट्रुथ टेबल हो त्यो ट्रुथ टेबलबाट हामीले के याद गर्नु पर्यो कि दुईटा स्टेटमेन्टको कन्जङ्सन त्यतिखेर सही हुन्छ जब दुईटै स्टेटमेन्ट सही हुन्छ p पनि सही छ q पनि सही छ नि बल्ल यो सही हुन्छ अदरवाइज फल्स भन्नाले एउटा पनि फल्स भयो भने दुईटा मध्ये एउटा पनि गलत निस्कियो भने यो होल स्टेटमेन्ट के भइहाल्छ गलत भइहाल्छ ठीक छ अब के एक्जाम्पल्सहरुलाई तिमीलाई शो गर्छ है त के एक्जाम्पल्स हेरौं ओके एक्जाम्पल हेरौं स्टुडेन्ट्स मैले एक्जाम्पल लिएको छु फर्स्टमा मानौ p ले के भन्दैछ 2 + 5 = 7 एकदम सही भन्यो p इज ट्रु q ले के भन्दैछ 1 = 0 त फल्स हो के 1 = 0 हुन्छ हुँदैन नि फल्स हो अब p एन्ड q लाई कसरी कनेक्ट गरेर लेख्ने p ले यो भन्यो q ले यो भन्यो त p एन्ड q ले के भन्छ 2 + 5 = 7 एन्ड यो भनेको एन्ड अनि q ले के भन्छ 1 = 0 अब यो होल स्टेटमेन्ट फल्स भयो किनकि वास्तवमा यो ट्रु छ यो फल्स छ बीचमा छ एन्ड भनेपछि यो स्टेटमेन्ट के भयो फल्स भयो दुईटा मध्ये एउटा फल्स आयो नि त त्यही भएर मैले पनि जस्तै रियल लाइफमा पनि हामीले कुनै कुराहरु गर्छौं हैन त मेरो कुराहरु सही हुनको लागि त मैले बोलेको स्टेटमेन्टहरु सही हुनु पर्यो नि अनि बीचमा एन्ड छ भनेपछि म दुईटा स्टेटमेन्ट भन्छु अनि बीचमा एन्ड लगाउँछु त मैले भनेको स्टेटमेन्ट त्यतिखेर सही हुन्छ जब दुईटै स्टेटमेन्ट सही हुन्छ यो दुईटा मध्ये एउटा पनि फल्स भयो भने मेरो कुरा के हुन्छ त फल्स भइहाल्छ त्यही कुरा छ यहाँनिर p ले भन्यो कि 2 + 5 = 7 एकदम सही भन्यो तर q ले भन्यो 1 = 0 यो गलत भयो अनि बीचमा एन्ड त्यसैले यो फल्स भयो ठीक 2 नम्बर एक्जाम्पल हेर p ले भन्दैछ काठमाडौँ इज द क्यापिटल अफ नेपाल सही q ले भन्दैछ नेपाल लाइज इन द एसिया एकदम सही त p एन्ड q ले के भन्छ काठमाडौँ इज द क्यापिटल अफ नेपाल एन्ड नेपाल लाइज इन द एसिया एकदम ट्रु दुईटै कुरा सही छ ठीक छ त यो भयो कन्जङ्सनको बारेमा p र q
को p र q लाई जब and ले जोड्छौं त त्यो कन्जंक्सन भइहाल्छ अनि ट्रू हुनको लागि दुईटै ट्रू हुनु पर्यो अदरवाइज फल्स हुनु पर्यो यदि दुईटा मध्ये एउटा पनि फल्स छ भने फल्स हुन्छ अरु पनि केही एक्जाम्पल दिन सकिन्छ जस्तो मानौं मैले यसरी लेख्छु हैन 2 is less than 3 and 2 is equal to 3 अब भन यो होल स्टेटमेन्ट ट्रू कि फल्स त फल्स भयो हेर 2 लेस देन 3 यो सही हो 2 लेस देन 3 हुन्छ तर यो त फल्स भयो भनेपछि बीचमा त एन्ड छ त यो होल स्टेटमेन्ट के भयो त फल्स भयो यो आफैमा यो जुन सिम्पल स्टेटमेन्ट हो यो ट्रू हो यो स्टेटमेन्ट फल्स हो तर बीचमा एन्ड भएको हुनाले यो होल स्टेटमेन्ट के भइदियो त फल्स भइदियो ठीक ओके अब नेक्स्टमा जाउँ डिसजंक्सन को बारेमा पढौं अब है डिसजंक्सन यो कन्जंक्सन जस्तै त होइन फरक छ के फरक छ हेर डिसजंक्सन भन्नाले और कन्जंक्सन भन्नाले एन्ड जब दुईटा सिम्पल स्टेटमेन्टहरुलाई और ले कनेक्ट गर्छौं नि जस्तै यो एउटा स्टेटमेन्ट यो भयो बीचमा और छ त यो स्टेटमेन्टलाई भनिन्छ डिसजंक्सन when we connect two simple statement by or then this type of compound statement is called disjunction ठीक छ त्यसको डेफिनेसनमा अघि जस्तै लेख्ने कि if p and q are simple statements then the compound statement of the form p or q and written as यसलाई लेख्ने कसरी त अब यसरी v दिने v टाइप को सिम्बल हेर है and भनेपछि तल फर्किन्छ अनि माथि फर्क्यो भने or हुन्छ त यसलाई यसरी लेख्ने यो or लाई सिम्बलमा यसरी लेख्ने p or q पढ्ने कसरी p or q त this type of compound statement is called disjunction अब यसको नियम के हो कि बीचमा or छ त यो दुईटा मध्ये एउटा पनि सही छ भने सही भइहाल्छ दुईटा स्टेटमेन्ट मध्ये एउटा पनि सही छ भने यो स्टेटमेन्ट सही भइहाल्छ स्टुडेन्ट्स एन्ड ले के भन्यो कि दुईटा मध्ये एउटा पनि फल्स छ भने फल्स तर यो दुईटा मध्ये एउटा पनि सही छ भने सही त यो फल्स कतिखेर हुन्छ त जब दुईटै फल्स हुन्छ दिस स्टेटमेन्ट इज फल्स इन वन केस ओन्ली ध्यानले सुन कुन केसमा यो सही हुन्छ कुन केसमा फल्स हुन्छ जब यो दुईटै फल्स हुन्छ त्यतिखेर फल्स p पनि फल्स q पनि फल्स अनि यो स्टेटमेन्ट के भइहाल्छ फल्स अदरवाइज ट्रू बाकी सबै केसमा सही हुन्छ अनि दुईटै फल्स भएपछि बल्ल फल्स बाकी ट्रू अथवा यसलाई यसरी बुझ्ने कि दुईटा मध्ये कम से कम एउटा पनि सही छ दुईटा मध्ये कम से कम एउटा पनि सही छ त यो स्टेटमेन्ट सही भइहाल्छ ठीक छ अब यसको बारेमा लेखौं है त यो हेर्नु स्टुडेन्ट्स यो डिसजंक्सन को बारेमा यो कुराहरु लेख्यौं हेर if p and q are two simple statements then the compound statement of the form p or q written as p and v type को symbol q is called the disjunction of two statements p and q अनि p र q दुईटा स्टेटमेन्टहरु छन् तिनीहरुको डिसजंक्सनलाई यसरी लेख्ने p और q यहाँनेर और लेख्ने हैन के यहाँनेर मिनिङ बुझ p र q हामीसँग दुईटा सिम्पल स्टेटमेन्ट छन् त यिनीहरुको डिसजंक्सन भनेको p और q हैन p और q लेख्ने बेलामा यसरी लेख्ने है यसरी द स्टेटमेन्ट p और q इज फल्स इन वन केस यो स्टेटमेन्ट एउटै केसमा फल्स हुन्छ जब when both p and q are false जब दुईटै स्टेटमेन्ट फल्स हुन्छ अदरवाइज ट्रू मतलब दुईटा मध्ये एउटा पनि सही छ भनेमा सही भयो के फल्स कतिखेर हुन्छ जब दुईटै फल्स हुन्छ जस्तै मानौ 2 is less than 3 or 2 is equal to 3 तिमीहरु भन यो स्टेटमेन्ट सही कि गलत जस्तै हामीले म्याथमेटिक्समा पनि धेरै युज गर्छौं 2 is either less than or equal to 3 जस्तै यसरी हामी लेख्छौं हैन यसरी हामी लेख्छौं कि लेख्दैनौं म्याथमेटिक्समा कि यो सही हो त एकदम सही हो यो सही स्टेटमेन्ट हो हामी यसरी लेख्न सक्छौं 2 is less than or equal to 3 किनकि हुने त एउटै हो हैन यसको मतलब यही हो 2 is less than 3 or 2 equal to 3 दुईटा मध्ये एउटा सही छ भने सही भइहाल्छ के त हेर त यो त सही छ यो त सही छ यो फल्स छ
तर यो स्टेटमेन्टलाई हामी सही नै मान्छौँ किनकि एउटा ट्रु छ। त मैले दुईटा स्टेटमेन्ट भन्दै छु र बीचमा और लगाएँ भने दुईटा मध्ये एउटा पनि सही छ भने मैले भनेको स्टेटमेन्ट सही भयो। बुझे राम्रोसँग, बीचमा और छ त यदि एउटा पनि ट्रु छ भने त्यो होल स्टेटमेन्ट ट्रु भइहाल्छ। त्यही भएर हामी यसरी लेख्छौँ है के म्याथमेटिक्समा हामी यसरी लेख्न सक्छौँ 2 इज लेस देन इक्वल टु 3 किनकि यो सही स्टेटमेन्ट हो। दुईटा मध्ये एउटा सही छ, त्यही भएर दुईटा मध्ये एउटा सही छ। ओके, ठीक छ। अब ट्रुथ टेबल हेरौँ। ट्रुथ टेबलबाट पनि धेरै कुराहरू क्लियर हुन्छ माथि लेखेको कुराहरू। अब ट्रुथ टेबल बनाउनको लागि थाहै छ, पहिला यो पी यो सिम्पल स्टेटमेन्ट, अर्को स्टेटमेन्ट क्यू अनि यहाँनिर के हुन्छ यिनीहरूको डिजङ्सन। अनि यो भयो हाम्रो रो, यो भयो, यसलाई सेपरेट गर्दौँ यसरी। अनि यो पी को अनि यहाँनिर क्यू को लेख्ने अनि यो आर को भयो यसरी। यो ट्रुथ टेबल बनाउँदैछौँ हामी, यो भयो। ओके, अब यसमा भ्यालुजहरू लेखौँ है त। हेर, चारवटा केस पहिला लेखिहाल्ने। बोथ विल बी ट्रु एउटा केस, ट्रु फल्स फल्स ट्रु फल्स फल्स, यो चारवटा केस त लेखिहाल्ने है। यो चारवटा केस लेखिहाल्ने पी र क्यू को बारेमा, ट्रु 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 फल्स फल्स ट्रु फल्स फल्स। अब यहाँ हेर, यसको नियम बुझ कि दुईटा मध्ये एउटा पनि ट्रु छ भने ट्रु भइहाल्छ भन्छ, सकियो। यो हेर, दुईटै ट्रु छ, नो टेन्सन, ट्रु। ट्रु र फल्स मध्ये एउटा ट्रु छ त यो ट्रु, फल्स र ट्रु मध्ये एउटा ट्रु आयो त दुईटै फल्स आएपछि अब फल्स हुन्छ। बस यही हो यसको नियम। और एन्डमा बहुत कन्फ्युजन हुन्छ है स्टुडेन्ट्सलाई। यो एन्ड अनि यो और। एन्ड छ भने दुईटै ट्रु भएपछि ट्रु, दुईटै ट्रु भएपछि ट्रु, एउटा पनि फल्स भयो भने फल्स, सक्यो। यसले के भन्छ कि दुईटै फल्स भएपछि फल्स, यो दुईटै फल्स भएपछि फल्स र यदि एउटा पनि ट्रु छ भने यो ट्रु भइहाल्छ है, दिमागमा सेट गर। और दुईटै फल्स खोजेर दुईटै फल्स खोज्ने अनि फल्स राखिदिने, बाँकी सबै ट्रु खोज्ने, ट्रु राखिदिने। एउटा पनि ट्रु छ भने ट्रु, ठिक छ। यो भयो और। अब यसको केही इक्जाम्पल्सहरू हेरौँ है त। इक्जाम्पल्स, यो इक्जाम्पल हेर स्टुडेन्ट्स है, यो ट्रुथ टेबल भयो। यो इक्जाम्पल हेर, पीले के भन्दैछ 2 + 3 = 7, यो फल्स भयो। क्यूले के भन्दैछ 1 + 2 = 4, यो पनि फल्स भयो। अब दुईटै फल्स छ। अब पी और क्यूले के भन्छ त 2 + 3 = 7 और 1 + 2 = 4, मतलब यो दुईटालाई कनेक्ट गर्ने केले औरले, यो पनि फल्स यो पनि फल्स, त्यसैले यो स्टेटमेन्ट के भयो त फल्स भयो। बुझ्यो नि। 2 नम्बर हेर, पीले भन्दैछ माउन्ट एभरेस्ट इज द हाइएस्ट पिक, सही कुरा हो। क्यूले के भन्दैछ माउन्ट एभरेस्ट इज नेपाल, सही कुरा हो। दुईटै सही छ भनेपछि पी और क्यूले के भन्छ माउन्ट एभरेस्ट इज द हाइएस्ट पिक और माउन्ट एभरेस्ट इज इन नेपाल, मतलब यो पनि सही छ यो पनि सही त हुन्छ नि। एउटा पनि सही छ भने सही भयो। डिजङ्सनको नियमले के भन्छ कि दुईटा मध्ये एउटा पनि सही छ भनेपछि सही भयो। फल्स हुनको लागि दुईटै फल्स हुनु पर्यो। ठीक छ स्टुडेन्ट्स, त यो भयो डिजङ्सनको बारेमा। ओके, हामी अब नेक्स्ट क्लासमा पढ्छौँ कन्डिसनल, अ भेरी इम्पोर्टेन्ट स्टेटमेन्ट, कन्डिसनल बाई कन्डिसनल, यिनीहरू। आजलाई यति राखौँ। यसलाई रिपिट गरेर हेर, बुझेनौ भने आई होप तिमीले बुझेको होला, बुझेनौ भने यसलाई रिपिट गरेर हेर बुझ्छौ। ओके, बाई।